हामीले सर्वे गर्दा सुनिएका शब्दहरू जस्तै कि बेन्चमार्क, रेड्युसिबल, आरएल धेरै पटक हामी सुनेका छौँ। यसको खास मिनिङ के हुन्छ, यसको खास अर्थ के हुन्छ, त्यो कुरा थाहा पाउनुपर्ने हामीलाई अति आवश्यक हुन्छ। कतिलाई यो कुरा थाहा नहुन पनि सक्छ। आज हामीले यी सर्वेमा सुनिएका बेन्चमार्क, रेड्युसिबल, आरएलको डेफिनेसनहरू सही तथा सिम्पल तरिकाले बुझाउन फेरि पनि हामी कोसिस गर्न जमर्क गरेको छौँ। त्यसैले म बिनय पिया तपाईँहरूलाई फेरि पनि यस पिया इन्जिनियरिङ युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सर्वे गर्दा सुनिएको एब्सोल्युट लेभल भनेको के हो त? सर्वप्रथम पहिला हामी यो कुरा बुझ्नतिर लागौँ। पृथ्वीको सेन्टर पोइन्ट अर्थात् पृथ्वीको केन्द्रबिन्दुबाट पृथ्वीको सतहमा रहेका कुनै पनि एउटा पर्मानेन्ट स्ट्रक्चरको टप लेभलको हाइटदेखि लिएर पृथ्वीको केन्द्रबिन्दुसम्मको जुन डिस्टेन्स छ त्यसलाई हामी एब्सोल्युट लेभल भनिन्छ। यसै गरी सर्वेमा सुनिएका M.S.L अर्थात् मिन सी लेभल भनेको के हो त? मिन सी लेभल भन्नाले पृथ्वीको सतहमुनि पानीको लेभल हुन्छ, पानी बगिरहेको छ, त्यो पानीको लेभललाई हामी अन्डरग्राउन्ड वाटर लेभल पनि भनिन्छ अथवा अन्डरग्राउन्ड वाटर टेबल पनि भनिन्छ। यो अन्डरग्राउन्ड वाटर टेबल बर्सातको बेलामा कहिले बढ्ने हुन्छ भने गर्मीयाममा कहिलेकाहीँ घट्ने हुन्छ, जसको लेभल चाहिँ एकुरेट नहुने भएकोले हामी के गर्छौँ भने यसको 20-25 वर्षसम्मको जुन लेभल छ त्यो लेभल हामी करेक्सन गरेर डाटा करेक्सन गरेर यसको एभरेज भ्यालु निकाल्छौँ। एभरेज भ्यालु निकाल्दाखेरि जुन भ्यालु आउँछ, जुन मिन भ्यालु आउँछ, त्यो भ्यालुलाई नै हामी कन्सिडर गरेर जुन भ्यालु हामीले सी लेभल निकाल्छौँ त्यसलाई नै हामी मिन सी लेभल भनिन्छ। यसै गरी सर्वेमा हामीले धेरै पटक सुनिएको शब्द आरएल अर्थात् रेड्युसिबल भनेको के हो त? रेड्युसिबल भन्नाले कुनै पनि जमिनमा भएको फिजिकल स्ट्रक्चरको जुन टप हाइट हुन्छ, जसको हाइट हामीले पृथ्वीको जुन अन्डरग्राउन्ड मिन सी लेभल हुन्छ त्यहाँदेखि लिएर उसको टप हाइटसम्म जुन हामीले जुन हाइट लिन्छौँ त्यसलाई हामीले रेड्युसिबल भनिन्छ। रेड्युसिबल जहिले पनि लिँदाखेरि चाहिँ हामीले मिन सी लेभलको रेस्पेक्टमा हामीले लिएको हुन्छ। यसै रेड्युसिबल भन्नाले यसलाई किन हामी रेड्युसिबल भन्छौँ भने यसमा के गर्छ भने हामीले मिन सी लेभलको जुन डिस्टेन्स जुन हाइट हुन्छ त्यो लेभल हामीले घटाएको भएको त्यसलाई हामीले रेड्युस गरेको भएकोले यसलाई हामीले रेड्युस लेभल भनेर हामीले नामले परिचित गरेको हुन्छौँ। अब यसै गरी सर्वेमा बढी मात्रामा सुनिएको शब्द चाहिँ बेन्चमार्क हो। बेन्चमार्क भनेको के हो त? बेन्चमार्क भनेको एक किसिमको रेड्युसिबल नै हो। तर हामीले रेड्युसिबलमा के गर्छौँ भने हामीले आरएल पत्ता लगाउन सर्वे गर्दै हामीले विभिन्न ठाउँको विभिन्न पोइन्टहरूको आरएल निकाल्दै जान्छौँ। तर त्यो पोइन्टको आरएल निकाल्दाखेरि पनि पहिला हामी सुरुको त्यो जुन पोइन्ट हुन्छ त्यसको हामीलाई एउटा नन आरएल पोइन्ट चाहिन्छ। त्यो नन भ्यालु आरएल पोइन्ट नै सुरुको पोइन्ट नै बेन्चमार्क हुन्छ। बेन्चमार्क भनेको एउटा पर्मानेन्ट भ्यालु हो जुन चाहिँ हाम्रो मिन सी लेभलदेखि लिएर जमिनको सतहमा रहेको पर्मानेन्ट स्ट्रक्चरको जुन हाइट हुन्छ त्यो नन भ्यालु जुन पर्मानेन्ट भ्यालु हुन्छ त्यसलाई नै हामीले बेन्चमार्क भनिन्छ। अनि यसै बेन्चमार्कको आधारबाट हामीले अन्य ठाउँको अन्य वस्तुहरूको अन्य पर्मानेन्ट स्ट्रक्चरहरूको अन्य टेम्पोरेरी स्ट्रक्चरहरूको हामीले आरएल निकाल्दै जान्छौँ। बेन्चमार्क हामीले नर्मली 4 प्रकारको हुन्छन्। फर्स्ट हुन्छ जिटिएस बेन्चमार्क, सेकेन्ड हुन्छ हाम्रो पर्मानेन्ट बेन्चमार्क, थर्ड हुन्छ हाम्रो टेम्पोरेरी बेन्चमार्क अनि चौथो हुन्छ आर्बिट्रेरी बेन्चमार्क हुन्छ। जिटिएस बेन्चमार्क भन्नाले के बुझिन्छ? जिटिएस बेन्चमार्कको फुल फर्म भनेको ग्रेट टिक्नोमेट्रिक सर्वे बेन्चमार्क भनिन्छ। ग्रेट टिक्नोमेट्रिक सर्वे बेन्चमार्क भन्नाले नर्मली के हुन्छ भने हाम्रो यो सर्वे चाहिँ हाम्रो लोकल सर्वे डिपार्टमेन्टले गर्दैन, लोकल सर्वे प्राइभेट कम्पनीले गर्दैन, यो चाहिँ हाम्रो राष्ट्रिय सर्वे डिपार्टमेन्ट आएर सर्वे गरेर यसको एब्सोल्युट लेभलबाट यसको डाटा हाई एकुरेसीमा निकालिन्छ। भनेपछि यो एउटा नेसनल सर्वे डिपार्टमेन्टले मात्रै यसको काम गर्छ र यो जुन भ्यालु आउँछ, जुन यसको तपाईँ आरएल आउँछ, जुन बेन्चमार्क निस्किन्छ त्यो चाहिँ हाइली एकुरेसी हुन्छ। जिटिएस बेन्चमार्क चाहिँ हामीले प्रत्येक ठाउँमा गर्दैन, प्रत्येक लोकालिटीमा गर्दैन, यो एउटा पर्मानेन्ट सर्टेन एउटा इम्पोर्टेन्ट ठाउँहरूमा त यसको बेन्चमार्क निकालिन्छ।
सपोज मानौँ हाम्रो नेसनल सर्वे एजेन्सी बुधरको तिनापुरको नजिकै गएर हाई एक्युरेसीमा एउटा सर्वे गरेर तिनापुरको एउटा साइडमा एउटा भेरू निकालेर बेन्चमार्क टिक गरिन्छ। त्यो नेसनल एजेन्सीबाट गरेको जुन बेन्चमार्क हुन्छ त्यसलाई नै जिटिएस बेन्चमार्क भन्छ। यसै गरी अब सबै मानौँ बुधबाट आएर तपाईँको भैरव आयो, भैरवको डन्डापुरकोमा सर्वे गरेर उसले भैरवको डन्डापुरको निसी लेभलबाट हाई एक्युरेसीमा अर्को डाटा निकाल्यो र उसले डन्डापुरको भैरवको कुनै ठाउँमा एउटा मार्किङ गरेर जुन बेन्चमार्क रेडी बनाउँछौँ त्यो तपाईँको सेकेन्ड जिटिएस बेन्चमार्क हुन्छ। भन्नाले यो चाहिँ हाम्रो प्रत्येक ठाउँहरूमा प्रत्येक कुना काप्चामा यसको बेन्चमार्क तयार गरिन्न। यो चाहिँ हाम्रो सर्टेन इम्पोर्टेन्ट ठाउँहरूमा हाई एक्युरेसीको साथमा जुन हाम्रो नेसनल सर्वे डिपार्टमेन्टले जुन डाटा निकाल्छ त्यो नै तपाईँको जिटिएस बेन्चमार्क हुन्छ। यसको भेल्यु धेरै नै हाई प्रिसिसनमा एक्युरेसी हुन्छ। पर्मानेन्ट बेन्चमार्क भन्नाले सबै मानौँ मलाई बुधदेखि भैरवसम्म सर्वे गर्नुपर्ने छ। अब हामी नेसनल एजेन्सी सर्वे डिपार्टमेन्टले चाहिँ तपाईँको बुधको तिनापुरमा एउटा सर्वे जिटिएस बेन्चमार्क हालेको छ। त्यसै गरी भैरवको डन्डापुरमा तपाईँ एउटा जिटिएस बेन्चमार्क हालेको छ। यदि मलाई तपाईँको पर्सरी कोटियावा बरवारी शङ्करनगर डाइभोट रोडमा कुनै पनि हामीलाई सर्वे काम गर्नु छ भने त म त बुधर गएर तिनापुरमा गएर जिटिएस बेन्चमार्कको रिटर्न लिएर अगाडि बढ्नु तपाईँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि सर्वे डिपार्टमेन्टले के गर्छ भने तपाईँको त्यसको रिटर्न लिएर त्यसमा नै एउटा पर्मानेन्ट तरिकाले पर्सरीको कुनै एउटा पर्मानेन्ट स्ट्रक्चरमा कोटियाको पर्मानेन्ट स्ट्रक्चरमा पर्मानेन्ट बिल्डिङहरूमा बरवारीको शङ्करनगरको तपाईँको कुनै पनिमा पर्मानेन्ट तरिकाले बेन्चमार्क रेडी पारिन्छ तयार गरिन्छ त्यसलाई हाम्रो पर्मानेन्ट बेन्चमार्क भनिन्छ। अनि यसकै माध्यमबाट हामीले बरवारीबाट कोटियाबाट अथवा पर्सरीबाट कुनै पनि ठाउँबाट त्यो पर्मानेन्ट स्टेजको रिटर्न लिएर हामीले सर्वे काम अगाडि बढाउन सकिन्छ। यसै गरी टेम्पोरेरी बेन्चमार्क भनेको टेम्पोरेरी बेन्चमार्क भन्नाले सपोज मानौँ हामीले पर्मानेन्ट बेन्चमार्क मानौँ तपाईँको शङ्करनगरबाट पर्मानेन्ट बेन्चमार्क उठाएर हामीले सर्वे गर्दै अगाडि बढ्दै गयो। हामी भरवारीसम्म पुग्दै साँझ परेपछि अब हामीले त तपाईँको त्यो कामलाई त रोक्नुपर्ने हुन्छ। त्यसपछि अब भोलि हामीले काम कन्टिन्यू गर्नुपर्ने हुन्छ भनेपछि पर्मानेन्ट बेन्चमार्क हाम्रो शङ्करनगरमा त छ, भरवारीमा यदि बाइचान्स छैन भने अब के गर्छ भने हामी एउटा आफैले नै लास्ट एन्डिङमा भएको एउटा आरए निकाल्छौँ जुन चाहिँ हामी टेम्पोरेरी रूपमा हामीले कुनै पनि बिल्डिङमा मार्किङ गर्छौँ। अनि जुन भेल्यु निकाल्छौँ जुन भेल्यु हामीले पत्ता लगाएर भोलिदेखि कन्टिन्यू काम गर्नको लागि जुन टेम्पोरेरी तरिकाले बनाउँछौँ त्यो बेन्चमार्कलाई हामीले टेम्पोरेरी बेन्चमार्क भनिन्छ। अनि भोलि त्यही बिहान आएर हामी त्यही टेम्पोरेरी बेन्चमार्कको रिफरेन्स लिएर हामीले कन्टिन्यू हामीले सर्वेको काम हामीले अगाडि बढाउँदै हामी त्यो कामलाई सुरु गर्न सक्छौँ। यसै गरी आर्बिट्रेरी बेन्चमार्क भन्ने के हो? आर्बिट्रेरी बेन्चमार्क भन्नाले हामीले यसलाई यसरी बुझ्न सकिन्छ कि सबै मात्र कुनै कलेजको कुनै टेक्निकल कलेजबाट हामी सर्वे गर्न प्र्याक्टिकल गर्न तपाईँको प्र्याक्टिकल गर्न कुनै पनि ठाउँमा आयो। अब मानौँ सपोज अब त्यहाँ कुनै एउटा बोरिङ पाइप छ, बोरिङ पाइपको नन भेल्युलाई सपोज मानौँ यो 100 छ भनेर यसको रिफरेन्स लिएर जुन बेन्चमार्क हामी तयार गर्छौँ हामी एजुम गर्छौँ त्यो एजुमको आधारबाट जुन सर्वे गरिन्छ त्यसलाई हामीले आर्बिट्रेरी बेन्चमार्क भनिन्छ। जुन चाहिँ एउटा एजुम गरेको एउटा भेल्यु मात्र हो त्यसको रिफरेन्स लिएर हामीले सर्वेको काम हामी अगाडि बढाउँछौँ। यति भन्दै म बिनय पिया आज तपाईँहरूले सर्वे गर्दाखेरि टेक्निकल टर्म्सहरू बेन्चमार्क आयो निसी लेभल इत्यादिहरू केही नलेज हासिल गर्नुभयो भन्ने आशा गर्दै आज तपाईँहरूसँग बिदा माग्दै हाम्रो अन्य टेक्निकल भिडियोहरू पनि छन् त्यो पनि हेरिदिनु होला भन्दै अनुरोध गर्दै भिडियो लाइक गरिदिनु होला, भिडियो कमेन्ट गरिदिनु होला अनि यो भिडियो अन्य साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला किनभने बेटर सेयरिङ इज बेटर लाइफ।